न्याय पाउनुहुने रहे एउटा चाहिँ नै महिलाहरू हो र हिँड्दाखेरि तपाईँको त्यसको पिछा गरेर पत्रकारहरू चाहिँ नै फोटो खिच्न जाँदा त्यसको समाचार बनाउन जाँदाखेरि पत्रकारलाई नै कुट्ने होइन पुलिसको डिएसपी कार्यालयमा गएर डिएसपीका कोठामा लात हान्ने डिएसपीलाई मैले फोन गरेर सोधेँ के हो भनेको केही होइन सामान्य हो भन्छन् भनेपछि पुलिस एमालेका पुलिस काङ्ग्रेसका भएपछि यो देशमा सर्वसाधारणले न्याय पाउँछन् ल तपाईँ युट्युबर साथीहरूलाई विशेष गरेर के भन्छु भने यो आवाजलाई बुलन्द गरेर अघि बढाउनुहोस् किनभने पत्रकारमाथिको हिजो एक किसिमका मिडियाका मिडिया माफियाहरू थिए मिसन जर्नलिजम भएको थियो कैलाश श्रीहरूको टिम थियो रामेश्वर थापाहरूको टिम थियो होइन त्यसको पनि आज अन्त्य भएको छ तपाईँहरूको अगाडि आउनुभएको छ किनभने तपाईँहरूले सही सत्य समाचार बाहिर ल्याउनुहुन्छ भनेर तपाईँहरूमाथि चाहिँ नि यो प्रहार हो तपाईँहरूमाथि प्रहार हो यो गृहमन्त्रीज्यूलाई के भन्नु चाहन्छु गृहमन्त्रीज्यूलाई त मैले के भने गृहमन्त्रीज्यूलाई पनि मैले फोनमा उहाँ मार्फत गर्दाखेरि उहाँले के भन्नु भने यो साधारण कुरो हो भन्नुभयो भनेपछि गृहमन्त्रीको त कुरै नगरौँ नि यहाँ गृहमन्त्री नै छैन यो जम्मै मैले भने नि केपी ओलीले चलाएको छ गृहमन्त्रीलाई त म के भन्छु भने उहाँलाई अहिले पनि भन्छु तपाईँ अझै सुध्रिनुहुन्छ र मिसन 84 भन्नुहुन्छ भने आजैका मितिदेखि मेरो कुरा म कमसेकम दाई हुँ उमेरले तपाईँ राजीनामा दिनुहोस् र नि यो भित्रको म चक्रभ्यूमा फस्दिनँ भनेर निस्किनुहोस् म गृहमन्त्रीलाई त्यो भन्छु शेरबहादुर देउवाको टिकापुर काण्ड छ नि आर्जु राणाको टिकापुर काण्ड उनीहरूले साटे होइन तपाईँको चाहिँ नि टिकापुर काण्ड एउटा भयो आर्जुको तपाईँको अर्को के भयो भन्दाखेरि केपी ओलीको तपाईँको चाहिँ नि आएर चाहिँ नि गिरीबन्धु लगाएँ तपाईँको चाहिँ नि एनसिएलका पैसा भए कम्बोडियाका पैसा फाइल नखोल्ने हिसाबमा कि चाहिँ तपाईँको चाहिँ नि त्योहरूलाई चाहिँ नि तपाईँको चाहिँ नि जस नीतिगत भ्रष्टाचारमा त्यो एग्रिमेन्ट भयो एग्रिमेन्ट गरेर यिनीहरूले र अर्को कुरो माओवादीहरूका सुन काण्डहरू छानबिन नगर्ने र सबै अनि रवि लामी छानेहरूको सहकारी काण्ड छानबिन नगर्ने र म सम्पूर्ण सहकारीका पीडितहरूलाई के भन्छु भने अस्ति अर्थमन्त्रीले हाम्रै आन्दोलनको दबाबमा 5 लाख चाहिँ फिर्ता गर्दै भनेको त्यो पनि गफ मात्रै हो के भन्छु भनेदेखि अहिले हिजो मात्रै सिबी लामा पक्राउ परे सिबी लामा भनेको नेपाली काङ्ग्रेसका हुनेवाला सांसद थिए हेर्नुहोस् के छ भन्दाखेरि 60% चाहिँ एमाले छ सहकारीमा 30% तपाईँको चाहिँ काङ्ग्रेस छ सहकारीमा र 10% रासपा अरू पार्टीहरू छन् अरू मान्छेहरू छन् सहकारीमा र अब सिबी लामालाई ल्याएर 5 वर्ष थुनेपछि सिबी लामाले पैसा तिर्नु पर्दैन अनि यिनीहरूले त्यो सहकारी पीडितको पैसा फिर्ता गर्छन् त्यसले गर्दाखेरि इच्छा राज तामाङ एमालेको सांसद होइन त्यो पैसा फिर्ता हुँदैन त्यही भएर म सहकारी पीडित सम्पूर्णलाई हाम्रो अभियानमा जोडिनुहोस् म के भन्दैछु हाम्रो अभियानले चाहिँ के भन्दैछ भने 20 लाखभन्दा मुनिको ऋण बिना गरिदेऊ 20 लाखभन्दा माथिको ऋण राज्यले जिम्मा लिएर त्यो सहकारी पीडितको पनि फिर्ता गर्नुपर्छ एउटा टाइम लगाएर बरु सालको बजेट छुट्याऊ किनभने यस्ता कुकृति गर्न दिनु हुँदैन त्यो लाइसेन्स यस्तो यसलाई यस्ता चिजलाई दिनु हुँदैन थियो यहाँ त कस्तो भयो भने मेडिकल कलेजका लाइसेन्स रोकियो नर्सिङ कलेजका लाइसेन्स रोकियो युनिभर्सिटीका लाइसेन्स रोकिएर अनि तस्करहरूलाई अगाडि बढाउने चाहिँ नि लाइसेन्स दिएर आज देशको हालत यो बनाएको त्यो एयरपोर्टमा हेर्नुहोस् दिनको 10,000 युवाले चाहिँ देश छोड्दैछन् यो कुरालाई हामीले पटक पटक उठाएको छौँ भ्रष्टाचारका कुनै पनि फाइल खुल्दैन अब सट्टापट्टा भइसक्यो मिलिसक्यो सबै मिलिसक्यो भ्रष्टाचारका फाइल खुल्दैनन् त्यसले गर्दाखेरि समितिको त सभापति थापा बन्नु भएको छानबिन समितिको हेर्नुहोस् चोरको फाइल खोल्नलाई चोरलाई नै लिडर बनाएपछि त खुल्छ डाकाको फाइल खोल्नलाई डाकालाई लिडर बनाएपछि त खुल्छ चोरको हातमा चाबी दियो तर यस्तो खालको चाबीले यसले हुँदैन किनभने एउटा निष्पक्ष मान्छे हुनु पर्थ्यो दुर्गा प्रसाद जस्तो मान्छेलाई राख्नु त निष्पक्ष म मेरो छोरालाई पनि छोडिदिन्छु ल हेर्नु सबैजना जम्मै काण्डमा फँसेँ दुर्गा प्रसाद कुनै काण्डमा फँसु आजसम्म ल फसाएर देखाऊ त ल केटी काण्ड फँसाएर देखाऊ ब्याङ्कको ब्याजको काण्ड फँसाएर देखाऊ सहकारीको 4 आना पैसा खाएको छ भने 4 आना लिएको छु भने देखाऊ लघुवित्त भनेको त मलाई भर्खर तान्तै थाहा भएको पोहोरको साल होइन लु देखाऊ त मेरो नागरिकता देखाऊ मेरा चाहिँ नि ट्याक्स देखाऊ सबै खोजेर ल्याऊ न सम्पत्ति शुद्धिकरण देखाऊ अख्तियार देखाऊ अहिले के भन्दैछन् भने दुर्गा प्रसाईलाई कुनै केटी प्रोडक्ट गरेर चाहिँ नि फसाउने षड्यन्त्र गर्दैछन् पैसा दिएर त्यो पनि आउने हो भनेदेखि तयार छु घर किनेर राखिदिन्छु यहीँबाट भन्छु म आउन तयार हुनु पऱ्यो भाँडा मान्न तयार हुनु पऱ्यो हस्पिटलमा काममा लाउँछु कुरो बुझ्यो होइन आउने मान्छेले त आउनु पऱ्यो नि यहीँबाट झाडु पोछा लाउनु पऱ्यो झाडु पोछा लाउनु र काम गर्नु पऱ्यो नि त मेरो श्रीमतीले तपाईँहरूलाई घरमा देख्नु भएको छ नि झाडु पोचा लगाएको छ नि लाउनु पऱ्यो गर्छन् नि हो गर्नु पऱ्यो भनेपछि मजाक गर्नु हुँदैन मान्छेसँग कुरा त्यो र यिनीहरूले सबै सटासट गरिसकेका छन् प्रकरण के भयो एकाएक होइन कैलाश सिरोया हेलिकप्टरमा आयो काठमाडौँ आइसकेपछि पनि छुटे घर गए के भयो होइन होइन कैलाश सिरोया
तपाईँको हेर्नुहोस् तपाईँको चाहिँ इन्डियामा काङ्ग्रेस आई भएको बेलामा यहाँ रको एजेन्ट हुँ भनेर पैसा कमाउने यो देशमा दबदबा राख्ने राज संस्था फ्याँक्ने तपाईँको आज तपाईँको धर्मनिरपेक्ष बनाउने यो देशका युवाहरूलाई बाहिर लखेट्ने काममा यो बाह्र भाइ भन्छन् नि रवि लामी च्यानलले बाह्र भाइ मात्रै छैनन् बिस भाइ छन् अरू पनि आउँदैछन् यी मिडियाहरू हुन् र यी मिडियाहरू यहाँ बसेर सुनको तस्करी गर्ने अनि नक्कली नोट भारतीय नक्कली नोटको कारोबार गर्ने मारवाडीहरूलाई यिनीहरूले सपोर्ट गर्ने राम्रो समाचार बनाइदिने बाहिर बाहिर जनताको अगाडि राम्रो समाचार ल्याइदिने सपोर्ट गर्ने काम गरेकोले यिनीहरूले अब अहिले दनक पाउँदैछन् यिनीहरूले दनक पाउँदैछन् यो राज्य त यहाँबाट सञ्चालन होइन तर गृहमन्त्रीले हारे भन्छन् यसमा त गृहमन्त्रीले गरेकै होइन नि त पहिला सिरेलाई गृहमन्त्रीले समातेको होइन नि अदालतले समातेको गृहमन्त्रीको यसमा हात छैन पूर्वाग्रह होइन पूर्वाग्रह होइन भनेपछि गृहमन्त्रीले चाहिँ रवि लामिछाने समाउनुमा चाहिँ गृहमन्त्रीको हात छैन पहिला सिरेलाई रवि लामिछानेले समाउने त्यो हिम्मतै गर्न सक्दैनन् रवि लामिछाने यो आलोचना खेपे रवि लामिछानेले पूर्वाग्री प्रतिशोध साधियो भनेर तपाईँ भन्दै हुनुहुन्छ चाहिँ होइन हात छैन होइन होइन मैले अस्तिदेखि भनेको त यो गृहमन्त्रीको काम होइन है भनेर हात पनि छैन काँध पनि छैन काँध पनि छैन केप पनि छैन गृहमन्त्रीले यो गर्दै सक्दैनन् गृहमन्त्रीको औकातभन्दा धेरै माथिको कुरो हो कैलाश सिरेवालालाई समाउनु कैलाश सिरेवालालाई चाहिँ समाउने काम भनेको अर्कै तरिकाबाट भएको छ कैलाश सिरेवालालाई जोगाउनुको लागि सिडिओतर्फ चाहिँ अनुसन्धानको फाइल अगाडि बढाइयो होइन सिडिओलाई पक्राउ बुझी तत्कालीन सिडिओ होइन त्यो तत्कालीन सिडिओ भने हेमराज गेवालीले दिएको रहेछ नि त लाइसेन्स कान्तिपुर ऊ नागरिकका मालिकले ल्याउनु पऱ्यो नि त पक्रेर उनका भाइ हुन् कि उनका भाइ हुन् समथिङ हुन् नि त होइन तपाईँलाई मैले भने नागरिकता त यहाँ 45 लाख छ दुईवटा नागरिक 45 लाख छ बोर्डरमा भएका मान्छे सबै उता पनि भोट हाल्छन् यता पनि भोट हाल्छन् मेरो छैन मेरो छैन मलाई किन लिनु होइन तपाईँले के बुझ्नुहोस् भने नागरिकताको इस्यु ठुलो कुरो होइन यो देशमा बसेर सुनको कारोबार गर्ने नक्कली नोटको कारोबार गर्ने तस्करी गर्ने र आज देशलाई यो हालतमा पुर्याउने र नेपाली नागरिकलाई विदेश जान बाध्य बनाउने नेपाली नागरिकलाई झुन्निनुपर्ने बाध्य बनाउने हेर्नुहोस् आज काठमाडौँको फुटपाथमा फर्सीको मुन्टो बेचेर खान्छु भन्न पाएन गरिबले पाएन नि आज मकै बोलेर खान्छु भए पेट पाल्छु भन्दा पाएन काठमाडौँको कुनै गल्लीमा बाटोमा ट्राफिकले उभिन दिँदैन 1500 लिस्ट काट्छ बाटोमा फुटपाथमा मोटो मान्छे पनि उभिनु हुँदैन त्यहाँ ला उसले चाहिँ नगरपालिकाका पुलिसले खिच्छ अब यी नेपाली नागरिक कहाँ जाने गरी दुईवटा विषय चर्चामा छ एउटा बालेन शाहको स्टार्टअप छ न्यु रोड क्षेत्रमा उनले फुटपाथ ठुलो बनाउनलाई लागिरहेका छन् सडक साँगुरो बनाउने भौतिक पूर्वाधार मन्त्रीसँग उनको लडाइँ छ अर्कोतर्फ रवि लामिछानेले जडेयाहरूलाई चाहिँ अब सडकमा स्वयंसेवक बनाएर सडकमा उभ्याउन थाल्नु भएको छ यो विषयमा के भन्नुहुन्छ मात्रै होइन सबै ट्राफिक नियम उल्लङ्घन गर्ने तिनवटा ट्राफिक होइन अब बालनको विषयमा बालन एक इन्जिनियर हुन् बालनले अब दिनमा 1 लाख मान्छेलाई चाहिँ सडकमा हिँड्नलाई बाटो त्यति फराकिलो बनाउने भन्दै हुन्छन् म बालनलाई के भन्छु भने तपाईँले अब फराकिलो बनाउनु तपाईँको सिटीमा मान्छे नै हुँदैन अब 1 वर्ष पछाडि तपाईँ त्यो कुरामा होसियार हुनुहोस् तपाईँले फुलबारी राम्रो बनाउनुहुन्छ तपाईँसँग बनाउने आइडिया छ किन इन्जिनियर हो नि त म त होइन तर सबैभन्दा पहिला बालनजीलाई मेरो अनुरोध के छ भन्दाखेरि म उहाँको सपोर्टर हो फेरि मैले सपोर्टर हो तर म उहाँलाई के भन्छु भने जुन गरिबहरू आज पेट पालेर बस्थे नि आज मकै पोलेर बस्थे नि 20 लाख मान्छेको रोजगारी चलाएको थियो ती 20 लाखले काठमाडौँ छोडे तपाईँको सिटी छोडे बालनको सिटीमा अब 1 वर्ष पछाडि मान्छे हुँदैन त्यसमा तपाईँ होसियार हुनुहोस् पहिला कमसेकम मान्छे रोक्ने काम गरौँ बालनजी तपाईँ र मबाट एयरपोर्टबाट बाहिर जाने मान्छे रोकौँ अनि त्यस पछाडि यो सिटी बनाऊ एउटा कुरा त्यो भयो अर्को कुरो के भन्नुभयो अर्को ट्राफिक नियम उल्लङ्घन गरेका ट्राफिक नियममा त अब बिचरा रविजी पत्रकारिताबाट आउनुभएको मान्छे पत्रकारिता पनि के हो त मलाई थाहा छ अर्काले लेखिदिएको कहानी अनि प्राउन्टरमा दिनभरि एक्सर्साइज गरेर बोलेर अनि त्यहाँबाट बोल्ने मान्छेको आइडिया हुन्छ त्यस्तो पनि काम गर्छ त्यस्तो पनि हुन्छ संसारमा नभएको कुरा ल्याउने त्यो गर्नुभन्दा यो यो तस्करहरूको फाइल खोल्नु नि उहाँलाई सुझाव मेरो त्यो हो अरू केही छ अब हामीले यहाँ सल्लाह गर्दैछौँ सबै राष्ट्रवादी साथीहरूसँग नेपालको झन्डाको माया गर्ने मातृभूमिको माया गर्ने सम्पूर्ण साथीहरूलाई मेरो अनुरोध के छ भने 29 गतेदेखि एउटै छातामुनि आएर होइन आन्दोलन गर्ने हामी तयारी गर्दैछौँ एउटा कुरो र अब रह्यो कुरो सन्दीपको कुरोमा दोस्रो पटक पनि भिसा पाउनु भएन मैले के भनेको थिएँ भनेदेखि सन्दीपजी मैले 29 गते के भनेको थिएँ भने सन्दीपजी छुट्छन् अब आउने 1 गतेको पेसीमा सन्दीपजीलाई छुट्याइन्छ भनेको थियो छुट्नुभयो
तर सन्दीपजीले त्यहाँभन्दा यता आएर काहीँ कन्ट्याक्टै गर्नु भएन कि हामीसँग, होइन दिलाइन्थ्यो, होइन यो नेपाल सरकारभन्दा माथि दुर्गा प्रसाई छ भन्न खोज्नु भएको कि? होइन, नेपाल सरकारभन्दा त धेरै माथि छ, नेपाल सरकारले नगरे काम दुर्गा प्रसाईले गरे, भिजा दिएन नेपाल सरकारले, कल गरेको थियो त्यो भन्दा ठोकुवा गर्नुहुन्छ फेरि, कसरी ठोकुवा गर्नुहुन्छ पुष्टि गर्नुहोस् न। होइन, किन मैले विदेशबाट लास कति ल्याएँ आज सुन्थेँ, युक्रेनमा फँसेँ सातजना मैले ल्याएको होइन प्रकाश भाइ, आज सुन सरकारले ल्याउन सक्यो, युक्रेनमा सेनामा गएका सातजना ल्याइदिएको होइन भाइ, यहाँ एयरपोर्टबाट भागे पत्रकार सम्मेलन गर्ने भन्दा भागे, तर सातजना ल्याइदिएको हो नि त, के कुरा गरेको आज कुरा भन्नुहोस् त भाइ, सन्दीप किन भिजा दिएन र तपाईँलाई जेलमा हेर्नुहोस्, ड्रग्स केसमा परेका मान्छे मारेर पसेका दुबईका जेलका मान्छे छुटाएर ल्याउने दुर्गा प्रसाई हो कि होइन? सरकारले त्यो काम गर्यो, सरकारभन्दा माथि जहिले दुर्गा प्रसाई हो, सन्दीप लामिछाने चाहिँ कसरी भिसा दिलाउनु नेपाल र पश्चिमाहरू लागेर होइन, सन्दीप लामिछानेको अनि त्यहाँबाट क्यान भन्ने छ नि, यो क्यान भन्ने अनि त्यहाँबाट खेलकुद मन्त्रालय, यो सबै लागेर पश्चिमाको डिजाइनमा यो नभएको, मुगल चाहिँ अगाडि आएर ठिक्क पारेको हो, त्यो खेलकुद मन्त्री पनि आएर, तर उता नदिनु भित्रबाट चाहिँ फोनमा ल हामीले गरे जस्तो गर्छौँ, तपाईँले सम्पर्क गरेको भए चाहिँ तिनीहरूले लाग्दैन थियो, होइन मेरो अर्कै एङ्गलबाट मैले गराउने थिएँ काम, अझै पनि त्यो सम्भव छ कि होइन, अझै अब अझै त सिधै उसको भिसै रिजेक्ट भइसक्यो, अब त उसले जीवनमा भिसै पाउँदैन, अमेरिकाको चाहिँ क्रिकेट एसोसिएसन र नेपालको खेलकुद मन्त्रालय बिच चाहिँ सेटिङ भएर म्याच फिक्सिङ भयो त्यो कारणले गर्दा भन्ने होइन, खेलकुद मन्त्री र क्यान छन् नि, यो दुइटाले गर्नु नदिएको यो कुरामा तपाईँहरू क्लियर होइन, तपाईँको कस्तो खालको नेपालको प्राइम मिनिस्टर लाग्दाखेरि नि दिँदैन दिन्छ नि, प्राइम मिनिस्टर लाग्दा किन लागेन नि त, प्राइम मिनिस्टर किन लागेन, प्राइम मिनिस्टरले एकपल्ट बोले एक शब्द बोले, प्राइम मिनिस्टरलाई यो चाहियो कि छैन, अमेरिका भन्ने बित्तिकै प्राइम मिनिस्टरकै भिजा फेरि अलिकति डमान्ड हो, अब अलिक पछाडि लाग्दैन होइन, फेरि उसको रेप केसको मुद्दा दर्ता भयो उसमा पनि राखिसक्यो होइन, अब सन्दीप लामिछानेलाई गाह्रो छ, अब सन्दीप लामिछानेले अब यतै खेल्ने हो यतै बस्ने हो, अब मुद्दा क्लियर भएको छ, अब त्यस्तो हो होइन, हस् धन्यवाद, आज जेठ 19 गते सम्पूर्ण नेपाली नागरिकहरूलाई म आफै राजदरबारमा जाँदैछु बेलुका, यो दीप प्रज्वलन गर्न, त्यहाँ चाहिँ भारत सरकारको छोरा हिमानी सरकार, भारत सरकारको छोरा हृदेन्द्र होइन, सबैजना आउनुहुँदैछ, मलाई पनि बिहान म्यासेज गरेको थियो आउनु पऱ्यो भनेर, म पनि जाँदैछु त्यहाँ, सम्पूर्ण पत्रकार मित्रहरू र राष्ट्रप्रति समर्पित मान्छे, नेपाल झन्डा नेपाली झन्डाप्रति समर्पित मान्छेहरूलाई म बेलुका 6 बजी तपाईँहरूको मिडिया मार्फत चाहिँ राजदरबारमा, तपाईँ सबै हामी मिलेर हेर्नुहोस् दियो बालौँ प्यारा राजा रानीको सम्मानमा सम्बन्ध सम्झनामा, हत्यारा त नि भित्रै छ नि त, हत्यारा खोज्दैन नि यिनीहरूले, होइन मलाई राम्रो थाहा छ, होइन कुनै म ठाउँमा आउन भाइ म ल्याएर थुन्छु, कस्तो खालको कुराहरूको नबोलिकन गुणादेखि उँदो बोली हानेर भन्दैछु त, त्यो दमकमा नि दमकमा एउटा टावर बनाएको छ 22 तलाको ओली सरकारले, त्यहाँ लगेर झुन्ने हुनुपर्छ जम्मेला गोली हानेर, त्यो टावरमा त्यो टावरको कामै छैन, ल 29 गते हामीले देशव्यापी आन्दोलनको तयारी गर्दैछौँ र हामी बसेर सल्लाह गर्दैछौँ, मेरो हतियार फिर्ता आएको छैन, हतियारको चाहिँ के गरेछन् भने हेर्नुहोस् कस्ता बुद्धि भएका हुन्, हतियार दिने अरे अनि घर बाहिर निकाल्न नपाउने अरे, श्रीमती बिहा गर्न दिने बच्चा जन्माउन नदिने अरे, यस्ता बुद्धि भएका छन् अनि यस्ता बुद्धि उल्टो बुद्धि भएकाले देश चलाएपछि अनि त्यहाँबाट के हुन्छ हालत, अहिले सामाजिक सञ्जालमा दुर्गा प्रसाईको सानोको भिडियो भनेर खुब भाइरल भइरहेको छ, त्यो मेरो बच्चा होइन, त्यो मेरो अहिले लेख्न पाउँछैन अब सामाजिक सञ्जाल, कोही मान्छे मुख छाड्न नै प्रयोग गरेको छ, कोही मान्छेले मलाई चामल दियो भन्छन्, अब कोही मान्छेले के भन्छन्, कोही मान्छेले के भन्छन्, कोही मान्छेले के छोडिदिनु न मान्छेको कुरा, कि मेरो कुरा के छ भन्दाखेरि म सर्वहारा वर्ग र भुइँ मान्छेको गरिब मान्छेको हुँ, मान्छे हुँ, मेरो कुरा केही छैन, अब 27 गते राम जानकी मन्दिर, हाम्रो राम भनेका ज्वाइँ हुन्, सीता भनेकी छोरी हुन्, त्यहाँ कार्यक्रम गर्दैछौँ 27 गते, त्यो कार्यक्रममा पनि तपाईँहरू पुग्नुहुन्छ भन्ने मैले आशा राखेको छु, बिचमा पऱ्यो भने पत्रकार सम्मेलन गरेर फेरि भनौँला नि आइहाल्नुहुन्छ तपाईँहरू, म कुट्न बोलाउँदिनँ नि त, म त अनि युवासँग होइन नि त, पत्रकार बोलाएर पत्रकार कुट्ने, उनीहरूलाई पत्रकारै चाहिने रहन्छ, उनीहरूका 2-4 वटा चलाएर छन् होइन, ठिक छ, अन्याय र अत्याचारको विरुद्ध लड्नुपर्छ, 84 तपाईँलाई सांसद भवन देख्न पाइन्छ या पाइँदैन, 84 सांसद भवन होइन, 84 सिंहदरबारमा देख्ने हो, 84 अगाडि नै, अबको प्राइम मिनिस्टरको यो देश बनाउनु, प्रधानमन्त्री कुर्सीमा तपाईँ बस्नु म बसेको राति नै नेपाली युवाहरू विदेशबाट फर्किन थाल्छन्, लेखेर राख्नुहोस्,
रविको जस्तै गफ दिन थाल्नु होइन रविको गफ देखेन रविको गफ चाहिँ के रविले एउटा भैँसी पालेर दुध दोको छ मैले त भैँसी पालेर दुध दोएर मारवाडीलाई बेच्ने मान्छे हो म कसरी घाँस काटेको छ रविले आज मैले देशमा 5,000 मान्छेलाई रोजगारी दिएको छु यी मसँग हिँड्यो मेरो सेक्युरिटीहरू रवि जस्तो तलब भएको मेरो आफ्ना पसिदा सिधा हेर्नु होइन अहिलेको बजेट भाषणमा गाँजा लिगलाइज गर्ने भन्ने कुरा त्यो त यसो यिनीहरूले गर्दैन नि त्यो यसो मान्छेलाई भुल्यो भने मात्रै गरेको गाँजा लिगलाइज म आएपछि गराउँछु लघुवित्तको ऋण म आएपछि मिना गराउँछु र यो सहकारी पीडितको छ नि सबै पैसा मेरो पालामा फिर्ता हुन्छ राखेको डिपोजिट राखेको पैसा ल त्यो भन्दै म बिदा लिएँ।